दर्शक वृन्द, आज हामी तपाईहरुलाई इन्डियाबाट नेपालमा कुनै पनि सिम कार्डमा रिचार्ज गर्न तथा बिल पे कसरी गर्ने यस सम्बन्धी जानकारी दिँदै छौं। साथै मोबाइलबाट सजिलो तरिकाले ट्रेन टिकट, प्लेन टिकट बुक गर्ने र इन्डियाबाट नेपालमा सजिलै पैसा कसरी पठाउने यस सम्बन्धी विभिन्न जानकारी दिँदै छौं। भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनु होला। साथै नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब अवश्य गर्नु होला। इन्डियाबाट नेपालमा रिचार्ज तथा बिल पे कसरी गर्ने? इन्डियाबाट नेपालमा रिचार्ज तथा बिल पे गर्नको लागि प्ले स्टोरमा केही एप्सहरू रहेका छन्। डी सेवा, एनपे रिचार्ज साथै अरू केही एप्सहरू रहेका छन्। यी एप्सहरूबाट रिचार्ज हुन्छ तर चार्ज केही मात्रामा धेरै लिएको पाइन्छ। अर्को सबैभन्दा सजिलो तरिका भनेको, तपाईँको नेपालमा ब्याङ्कमा खाता छ भने त्यसलाई नेट ब्याङ्किङमा एक्टिभेट गरेर इन्डियामा सजिलैसँग चलाउन सकिन्छ। यसबाट सजिलो र विश्वासिलो माध्यमबाट मोबाइल रिचार्ज तथा बिल पे साथै एक खाताबाट अर्को खातामा पैसा पठाउन सकिन्छ। मानौ तपाईँको नेपालको खातामा नेट ब्याङ्किङ एक्टिभेट रहेको छ भने त्यो खाताबाट नेपालको जुनसुकै अरू विभिन्न ब्याङ्कहरूमा पैसा ट्रान्सफर गर्न सकिन्छ। इन्डियाबाट नेपालमा पैसा पठाउनु परेको खण्डमा मुथुट फाइनेन्सबाट आइएमई गरेर तथा नेपालको कुनै पनि ब्याङ्क खातामा पैसा पठाउन सकिन्छ। अरू आइएमईहरूभन्दा यसबाट पैसा पठाउँदा सर्भिस चार्ज कम लाग्ने गर्दछ। पन्जाब नेसनल ब्याङ्कमा गएर पनि नेपालमा पैसा पठाउन सकिन्छ। यसको लागि नेपालमा रहेको तपाईँ या आफन्तको एभरेस्ट ब्याङ्कमा खाता रहेको हुनुपर्दछ। पन्जाब नेसनल ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्सबाट नेपालको कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउन सकिन्छ। यसको लागि तपाईँको पन्जाब नेसनल ब्याङ्कमा खाता रहेको साथै नेट ब्याङ्किङ एक्टिभेट रहेको हुनुपर्दछ। एसबिआई ब्याङ्कको नेट ब्याङ्किङबाट नेपालमा रहेको एसबिआई नेपाल ब्याङ्कमा पैसा पठाउन सकिन्छ। एसबिआई ब्याङ्कमा गएर पनि नेपालमा रहेको एसबिआई नेपाल ब्याङ्कमा पैसा पठाउन सकिन्छ। साथै आइएमई गरेर नागरिकता नम्बरमा पनि पैसा पठाउन सकिन्छ। अब हामी तपाईँहरूलाई मोबाइलबाट नै ट्रेन टिकट र प्लेन टिकट कसरी बुक गर्ने यसको बारेमा जानकारी दिँदैछौँ। ट्रेन टिकट मोबाइलबाट बुक गर्नको लागि सजिलो तरिका भनेको इन्डियन रेलवेले जारी गरेको आइआरसिटिसी वेबसाइट तथा एप्समा आफ्नो एकाउन्ट बनाएर सजिलैसँग टिकट लिन सकिन्छ। टिकट लिनको लागि टिकट काउन्टर तथा एजेन्टहरूकोमा जानु पर्दैन। आइआरसिटिसीको एकाउन्ट कसरी बनाउने भन्ने बारेमा अर्को भिडियोमा अवश्य जानकारी दिनेछौँ। प्लेन टिकट तथा फ्लाइट टिकट बुकिङ गर्नु परेमा विभिन्न वेबसाइट तथा मोबाइल एप्सहरू छन्, जस्तै एमाजन, मेक माई ट्रिप, गोआइबिबो, इन्डिगो आदि रहेका छन्। यी मोबाइल एप्सहरूबाट सजिलै फ्लाइट बुकिङ तथा टिकट लिन सकिन्छ। यस जानकारी सम्बन्धी केही नबुझेका कुराहरू छन् भने कमेन्ट बक्समा आफ्नो कमेन्ट अवश्य गर्नुहोला। हामी जतिसक्दो छिटो रिप्लाई दिनेछौँ। साथै विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।